नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरूलाई याद छ भने केही समय अगाडि चाहिँ OnePlus ले नेपाली बजारमा OnePlus Nord N10 5G लाई चाहिँ लन्च गरेको थियो। OnePlus कम्पनीको तर्फबाट चाहिँ सबैभन्दा सस्तो 5G स्मार्टफोन पनि रहेको थियो। सो फाइनली त्यसैको सक्सेसपछि चाहिँ OnePlus Nord N20 लाई पनि छिटै नै चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसको चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus Nord N20 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.43 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्छ। 90 हर्ट्जको चाहिँ हामीले रिफ्रेश रेट देख्न मिल्नेछ भने 180 हर्ट्जको चाहिँ हामीले टच स्याम्पलिङ रेट देख्न मिल्नेछ। 409 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्नेछ। 600 निट को चाहिँ ब्राइटनेस देख्न मिल्नेछ भने अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्नेछ। कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्नेछ भने पछाडिपट्टिको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने यो चोटी भने यसको डिजाइनलाई धेरै नै चेन्ज गरेको छ। फ्ल्याट डिजाइनका साथ चाहिँ हामीले देख्न मिलेको छ। यो भन्दा पहिला चाहिँ हामीले आइफोन 12 सिरिज र 13 सिरिजमा पनि देख्न मिलेको थियो र भर्खरै पनि चाइनामा Redmi Note 11 सिरिज पनि लन्च भएको छ फ्ल्याट डिजाइनका साथ। सो त्यसैको कपी गरेको जस्तो चाहिँ मलाई लागेको छ। फ्ल्याट डिजाइन राम्रै हुन्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको नै मान्न सकिन्छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकको गरेको छ, प्लास्टिककै फ्रेम गरेको छ। ग्लोसी फिनिशिङका साथ चाहिँ हामीले डिजाइन देख्न मिलेको छ। प्राइसिङलाई हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो मान्न सकिन्छ भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने आउट अफ द बक्स एन्ड्रोइड 12 का साथ देख्न मिल्नेछ। अक्सिजन OS को चाहिँ UI देख्न मिल्नेछ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले एकदमै कमालको नै देख्न मिल्नेछ भने प्रोसेसरको बारेमा कुरा गर्ने हो भने क्वालकमको स्न्यापड्रागन 695 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 6 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 2.2 गीगाहर्ट्ज को चाहिँ हामीले पिक क्लक स्पिड देख्न मिल्छ भने CPU को बारेमा कुरा गर्ने हो भने क्रायो 660 को चाहिँ CPU कोर देख्न मिल्छ भने GPU को बारेमा कुरा गर्ने हो भने Adreno 619 को चाहिँ GPU देख्न मिल्छ। पावर एफिसिएन्सी र एनर्जी एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्छ। हिटिङ इस्यु पनि एकदमै कम देख्न मिल्नेछ र LPDDR4X RAM र UFS 2.1 या त 2.2 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्नेछ। यहाँनिर भने अलिकति कन्फ्युजन रहेको छ, कम्पनीले कहीँ पनि यसको बारेमा चाहिँ मेन्सन चाहिँ गरेको छैन। जहाँसम्म मलाई लाग्छ UFS 2.2 को चाहिँ हामीले स्टोरेज टाइप देख्न मिल्नेछ र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा अरु कन्ट्रीमा लन्च हुँदैछ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौं त्यो प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको मान्न सकिन्छ। त्यस्तो कमालको पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन। डिसेन्ट एउटा मिडियममा चाहिँ हामीले मान्न सकिन्छ। क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड र थर्ड क्यामेरालाई लिएर भने अलिकति कन्फ्युजन रहेको छ। OnePlus कम्पनीको तर्फबाट चाहिँ हामीले कमसेकम सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर चाहिँ पाउनै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। किन लिक्स र रुमरहरूलाई मध्यनजर गर्ने हो भने चाहिँ 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर चाहिँ देख्न मिल्छ भन्ने कुराहरु चाहिँ आएको छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको चाहिँ देख्न मिल्छ। पछाडिबाट चाहिँ 4K भिडियो रेकर्ड गर्न सकिनेछ। अगाडिबाट 1080 पिक्सलको चाहिँ भिडियो रेकर्ड गर्न सकिनेछ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने पनि यहाँनिर पनि डिसेन्ट खालको चाहिँ हामीले मान्न सकिन्छ र अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। फेस अनलक सेन्सर देख्न मिल्छ। 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। NFC फिचरको पनि सपोर्ट देख्न मिल्नेछ र ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्नेछ। तर यहाँनिर चाहिँ यो चोटी भने OnePlus ले अलर्ट स्लाइडरलाई चाहिँ हटाइदिएको छ। OnePlus को चाहिँ युनिक पोइन्ट भनेको नै यही नै हुने गर्दथ्यो, अहिले चाहिँ त्यसलाई हटाइदिएको छ। यो कुरा चाहिँ अलिकति चित्त चाहिँ मलाई बुझेको छैन। अरु सानातिना फिचर सेन्सरहरु हामीले सबै देख्न मिल्नेछ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्नेछ। 30 वाटको फास्ट चार्जर USB टाइप C पोर्ट का साथ ब्याट्री ब्याकअप पनि हामीले डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। किनभने अहिलेको टाइममा आएर अरु कम्पनीले 5000 6000 mAh सम्मका ब्याट्रीहरु दिइरहेका छन्। सो OnePlus ले यो कुरालाई पनि ध्यान दिएर अलिकति यसलाई अपग्रेड गर्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। हजुरहरुलाई के लाग्छ त्यो कमेन्ट गर्नु होला। र भेरिएन्टको बारेमा कुरा गर्ने हो र नेपाल लन्च डेटको बारेमा कुरा गर्ने हो भने अहिले नेपाल लन्च डेटलाई लिएर भने अहिले कुनै अफिसियली अपडेट चाहिँ आएको छैन। जुन दिन आउला त्यो दिन अर्को डेडिकेटेड भिडियो बनाएर हजुरहरुलाई जानकारी चाहिँ दिनेछु। भेरिएन्टकै बारेमा कुरा गर्ने हो भने हामीले दुईवटा भेरिएन्टका साथ चाहिँ देख्न मिल्नेछ। 6GB
128GB र 8GB 128GB का साथ चाहिँ देख्न मिल्नेछ र नेपाली एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्ने हो भने यसको बेस भेरिएन्ट 6GB 128GB को चाहिँ लगभग हामीले 35000 को चाहिँ एक्सपेक्ट गरिएको छ भने 8GB 128GB को चाहिँ लगभग 37000 को चाहिँ हामीले एक्सपेक्ट गरिएको छ। सो गाइस यही थियो OnePlus Nord N20 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने त राम्रै मान्न सकिन्छ, तर जुन प्राइसको हामीले एक्सपेक्ट गरेका छौं त्यो प्राइस चाहिँ अलिकति ओभर हो जस्तो चाहिँ मलाई लागेको छ, किनभने त्यो एक्सपेक्टेड प्राइस मात्र रहेको छ। अब हेरौं OnePlusले चाहिँ के कति प्राइसमा चाहिँ लन्च गर्छ। त्यो भन्दा सस्तो प्राइसमा लन्च गर्यो भने चाहिँ एकदमै कमालको स्मार्टफोन चाहिँ मान्न सकिन्छ। लगभग हामीले 30 देखि 32000 सम्ममा यसको बेस भेरिएन्ट नेपाली बजारमा देख्न पाइयो भने चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्छ, किनभने OnePlus N10 चाहिँ लगभग हामीले 22-23000 मा चाहिँ देख्न मिलेको थियो। त्यसलाई हेर्ने हो भने लगभग यो चाहिँ 27-28000 सम्ममा चाहिँ लन्च हुनुपर्ने हो, तर पनि अलिकति ओभर प्राइसमा चाहिँ लन्च हुँदैछ। मैले किनभने अरु कन्ट्रीको जुन एक्सपेक्टेड प्राइसलाई कन्भर्ट गरेको हो त्यसकारणले चाहिँ लगभग 35000 चाहिँ हुन जान्छ, त्यो चाहिँ अलिकति ओभर नै मान्न सकिन्छ। सो हजुरहरु मध्ये चाहिँ कति जना OnePlus Nord N20 लाई लिएर एक्साइटेड भएर बस्नु भएको छ र यो स्मार्टफोन भने हाम्रो नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च हुनुपर्छ जस्तो लाग्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।